स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म तपाईहरु माझ अर्को एउटा भिडियो लिएर आएको छु। आज म तपाईहरुलाई फेरि पनि नेपाली टाइपिङको बारेमा भन्न गएको छु। नेपाली टाइपिङ योभन्दा अगाडि मैले 3-4 वटा भिडियोहरु अपलोड गरेको छु। म्याकमा कसरी चाहिँ युनिकोड डाउनलोड गरेर इन्स्टल गर्ने र यसमा आएका समस्यालाई कसरी समाधान गर्ने, विन्डोजमा युनिकोडलाई कसरी इन्स्टल गर्ने र यसमा आएका समस्यालाई कसरी समाधान गर्ने र वर्डमा माइक्रोसफ्ट वर्डमा प्रीति फन्टबाट अथवा कान्तिपुर फन्टबाट अथवा कुनै फन्टबाट भएका समस्यालाई कसरी समाधान गर्ने भन्ने कुरा मैले अगाडिको भिडियोहरुमा अपलोड गरिसकेको छु। भने आज म तपाईहरुलाई माइक्रोमिडिया फ्रीह्यान्डमा आएको प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा देखाउने छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक, शेयर र कमेन्ट गर्न नबिर्सनु होला। आउन सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा मैले माइक्रोमिडिया फ्रीह्यान्ड खोले। माइक्रोमिडिया फ्रीह्यान्ड फ्रीह्यान्ड गरेपछि यहाँ माइक्रोमिडिया फ्रीह्यान्ड आउँछ। क्लिक गरेर यसलाई ओपन गरौँ। ओपन गरिसकेपछि कन्ट्रोल एन गरेर न्यू फाइलमा गएर न्यू फाइल एपियर हुन्छ। यसलाई क्लिक गरौँ। स्पेस थिचेर चाहिँ ह्यान्ड टुल निकालौँ। ह्यान्ड टुल निकालिसकेपछि कन्ट्रोल 1 ह्यान्ड टुल निकालौँ। निकालिसकेपछि कन्ट्रोल स्पेस थिचेपछि जुम आउट गर्छ। जुम आउट गरौँ र एमा गएर क्लिक गरौँ, जसले के गर्छ टाइप गर्नलाई हेल्प गर्छ। र हामीले कुन फन्ट चुज गर्ने हो त्यो फन्टको लागि चाहिँ हामीले जस्तै मैले यहाँ दिएर टाइप गरेँ कुमार। जस्तै मैले यहाँ दिएर चाहिँ टाइप गर्न खोज्दाखेरि इङ्ग्लिसमा आयो। मैले यसलाई फन्ट चेन्ज गर्छु। फन्ट चेन्ज गर्न यहाँनिर जाउँ। यहाँ गएर प्रीति टाइप गरौँ। PREE प्रीति आयो। यहाँनिर इन्टर प्रेस गरौँ र मैले यहाँ कुमार लेख्छु। कुमार लेखेको मैले यस्तो खालको आयो। तपाईले देख्न सक्नुहुन्छ। कुमार लेख्दाखेरि यो खालको प्रब्लम आउँछ। हेर्नुहोस्, मैले फेरि टाइप गर्छु यहाँ कु गर्दाखेरि यस्तो प्रब्लम आउँछ। यो प्रब्लमलाई सल्भ गर्ने वे हेरौँ। यसलाई डिलिट गरिदिनुहोस्। एडिटमा आउनुहोस्। पर्फर्मेन्समा आउनुहोस्। टेक्स्टमा आउनु होला र टेक्स्टमा आएर यो स्मार्ट क्विजलाई हटाइदिनुहोस्, टेक्स्ट साइनलाई, र ओके गरिदिनुहोस्। अब कु टाइप गर्नुहोस्। यसै कु मा र यसरी चाहिँ हामीले माइक्रोमिडिया फ्रीह्यान्डमा भएको प्रब्लमलाई सल्भ गर्न सक्छौँ। धन्यवाद छ। म फेरि पनि अर्को एउटा भिडियो लिएर आउने छु। यसरी नै तपाईको सधैँभरि माया पाइराखौँ भन्ने आशा राख्छु। र तलपट्टि गएर सब्स्क्राइब बटनमा सब्स्क्राइब गर्न नबिर्सिनु होला र कमेन्ट गर्न पनि नबिर्सिनु होला। धन्यवाद।